यदि होइन अनि सुन्दैन अनि म बोल्दिन किन बोल्नु पर्यो हैन एस्ता एस्ता भिडियोहरु छन् हेर्नुस् म रेकर्ड गर्दा हैन त्यो त नाङ्गो फोटो छ त्यस्तो कुरा फोटोहरु त देखाउनु हुँदैन अब दर्शकलाई यो छैन यो सेन्सर गर्नुपर्छ त्यस्तो हैन गिफ्टहरु मागेको छ यस्तो छैन यो यस्तो भिडियो छैन असली भिडियो मैले लिएको मलाई लाज लाग्यो के त्यो रेकर्ड गरेछन् सर त्यस्ता पनि चीज छन् तपाई बस्यो लाइभमा बस्यो ल यो गरे त्यो गरे ल यति गिफ्ट फ्यालुस मलाई र्याङ्किङ पाउँछु हजुरले जे भनेको त्यही मान्छु भनेको छन् मैले कसैको चरित्र हत्या जे भनेको त्यही मान्छु मलाई मलाई घर परिवार बसेर टिकटक हेर्न लाज भयो के यो कुरा चाहिँ सरकारलाई पनि थाहा छ र सरकारका नेताहरूलाई पनि थाहा छ सबै सांसदहरूलाई पनि थाहा छ र सम्पूर्ण युवा नेताहरूलाई सबैजना कलाकारदेखि लिएर सबैलाई थाहा छ यो हेर्न नहुने यो हेर्न नहुने भएको छ क्या यही कारणले गर्दा चाहिँ म के भन्न चाहन्छु प्लिज यदि राज्यको यो राज्यसम्म पुग्यो भने यो इन्टरभ्यू मेरो यो बोलेको कुरा पुग्यो भने प्लिज केही न केहीसम्म चाहिँ ध्यान गर्नुहोस् र सबै अभियन्ताले सबै सामाजिक अभियन्ताले सबै कलाकारहरूले पनि बोल्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु जस्तो केही व्यक्तिहरू होइन जसले चाहिँ टिकटकको लाइभमा बसेर लाखौँ कमाएको करोडौँ कमाएको भन्ने कुरा आउँछ नि होइन उहाँहरू त उहाँहरूको टोक्री उठ्ने भयो नि त त्यो हिसाबले हेर्नु त तपाईँलाई त उहाँमाथि खनिनु पर्ने हातखुट्टा छैन सर भने आएर तपाईँको अपाङ्ग हो र भनेको कस्तो कुरा छ अप ल त्यो भने म केही भन्दिनँ क्या तपाईँको एकजना भाइले पनि आजभन्दा तपाईँ पाँच वर्ष अगाडि टिकटक नहुँदा नि यहाँ चलाएको थियो घरबार चलिरहेको थियो सबैको अहिले त झन् विकृति भयो झन् खतम भयो तपाईँको ध्वस्त भयो सबैको भविष्य खतम अन्धकारमा छ बच्चाहरूको भविष्य अन्धकारमा छ यसलाई राजनीति यसलाई चाहिँ तपाईँको प्लेटफर्म होइन यसलाई चाहिँ तपाईँको दुरुपयोग भयो यसलाई सदुपयोग होइन दुरुपयोग भयो यसलाई चाहिँ चारभन्दा चारो चाहिँ हटाउनु पर्छ यदि हटाएन भने यसको अझ पनि भयानक दुर्घटना हुँदैछ नेपालमा हेर्नुहोस् टिकटकै कारणले हजुरको भिडियो रहनेछ हेर्नुहोस् तपाईँकै एकजना भाइ टिकटक स्टारले पनि यही कुरा आजभन्दा छ महिना अगाडिदेखि निकालिराख्नु भएको छ उहाँले पनि तपाईँकै भनाइलाई मान्नु भएको छ निकाल्ने हो कुरा निकालिरहेको छ एकदिन सक्सेस हुन्छ नि त हामी जनताको कुरा सुन्दैन राज्यले थाहा छ यही कुरा अहिले तपाईँको प्रधानमन्त्रीले भन्यो भने यो कुरा इमिडिएटली सल्भ हुन्छ थाहा छ इन्डियामा त ब्यान गरिसकेको चाहिँ मैले आग्रह गर्न चाहन्छु इन्डियामा ब्यान भइसक्यो तर यहाँ ब्यान्डै नगरोस् ल ठिक छ ब्यान्डै गर्नु परेन कुनै कुराहरू प्लेटफर्म तपाईँको 24 घन्टा लाइभ बसेर खत्तम भयो क्या 24 घन्टा बसेर गिफ्ट माग्यो काम गर्ने समयमा लाइभ बस्ने हेर्नु त यो कारणले गर्दा चाहिँ एकदमै यसको सदुपयोग भएको छ नि टिकटकको यसको दुरुपयोग चाहन्छु राज्यले चाँडोभन्दा चाँडो यसको छानबिन गरोस् चाँडोभन्दा चाँडो लाइभ आओस् विश्वराम कार्कीज्यू युवा नेता तथा सिङ्गर नमस्ते सर यहाँलाई हस् नमस्ते धन्यवाद हजुरलाई गएको केही दिनदेखि तपाईँ टिकटकको लागि एकदमै हात धोएर पछि पर्नु भएको छ होइन समाजमा चाहिँ यसले विकृति ल्यायो भनेर तपाईँले आवाज आफ्नो दिँदै आइराख्नु भएको छ भने पछिल्लो समयको अपडेट के रहेको छ तपाईँले केस गर्छु भन्नुभएको थियो के भयो त केस गर्नुभयो सर्वप्रथम त म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्णलाई जतिजनालाई टिकटक चलाएर बस्नु भएको छ सम्पूर्णलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने जतिजनाले चलाउनु भएको छ यो सँगसँगै कति व्यक्तिहरू राम्रो हुन्छ कतिले चाहिँ लाइभमा बसेर जो गिफ्ट गिफ्ट मागेर कतिको भविष्य कतिको घरबारहरू चाहिँ बिगार्नु भएको छ र कतिले एकअर्कासँग चाहिँ सम्बन्ध विच्छेद हुने तरिकाको सम्म चाहिँ एउटा काण्डहरू आइरहेको विषयले गर्दाखेरि चाहिँ म हजुरको यो सामाजिक सञ्जालबाट केही न हदसम्म थोरैसम्म नि उहाँहरूको चाहिँ आँखामा अथवा उहाँहरूको दिमागमा उहाँहरूको मस्तिष्कमा उहाँहरूको मुटुमा पुर्याउन सक्छु कि भन्ने कारणले गर्दाखेरि चाहिँ म यो हजुरको मिडियाबाट चाहिँ केही दुई चारहरू शब्द चाहिँ राख्नको लागि चाहिँ आएको छु यतिखेर त्यो अपडेट कहाँसम्म गयो टिकटक ब्यान गर्ने हजुरले भन्नुभएको कुरालाई चाहिँ मैले फलोअप चाहिँ लिइरहेको छु र मैले कति सामाजिक अभियन्तादेखि लिएर खेलाडीहरूदेखि लिएर कलाकारहरूदेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर सम्पूर्ण युवा नेताहरूलाई र युवाहरू साथीहरूलाई सबैजनालाई मैले चाहिँ आग्रह चाहिँ गरेको छु यो आग्रह सँगसँगै किन के रह्यो भने कतिजना आफ्नो एउटा कार्य व्यस्तताले गर्दा चाहिँ कतिजना बिजी हुनुभएको छ कतिजना चाहिँ यहाँ नेपालमा चाहिँ काण्ड पछि काण्ड समय परिवर्तन हुँदै गर्दाखेरि चाहिँ यहाँ काण्ड पछि काण्ड र हरेक कुराहरू आइराख्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति चासो नदेखाएको विषयले गर्दा चाहिँ म तपाईँको मिडियाबाट चाहिँ अब के गर्न चाहन्छु भने म यो आवाज चाहिँ उठाइराख्छु यो आवाज बुलन्द गरिराख्छु यो आवाजलाई चाहिँ म तपाईँहरूको मिडियाबाट जहिले पनि सार्वजनिक गरिराख्छु र यसले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ के म्यासेज गएको छ भने राम्रा युजरदेखि लिएर कतिले त्यो राम्रा युजरलाई चाहिँ दुई चारजना युजरहरूको चाहिँ त्यो हरकतले गर्दा चाहिँ अप्ठ्यारो पर्न गइरहेको छ यसले गर्दाखेरि चाहिँ सबैजनालाई सचेत गराउनको लागि चाहिँ म त हजुरको मिडियाहरू चाहिँ जस्तो तपाईँले टिकटकको विषयमा बोल्नुभयो पछिल्लो समयमा र मैले नै लिएको अन्तर्वार्तामा तपाईँले बोल्नु भएको छ होइन रेड अनलाइन टिभी तथा विभिन्न सामाजिक सञ्जालमा चाहिँ हामीले अरू मिडियाबाट हालेका थियौँ भिडियो सार्वजनिक गरेका थियौँ त्यतिखेर तपाईँको भिडियोको तल कमेन्ट बक्समा हामीले हेर्न सक्यौँ धेरैजना दर्शकले चाहिँ तपाईँलाई स्वागत योग्य यो विषय एकदम गहन विषय उठाउनु भएको छ विश्वराम सर भनेर भन्नुभएको थियो हेर्नुभएको थियो कमेन्टहरू तपाईँले मैले हेरेको थिएँ त्यो सँगसँगै म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कतिजना मन परेको छैन सर हाम्रो नेपालमा यो टिकटक आएको कारणले गर्दाखेरि चाहिँ पहिला सुरुको फेजदेखि केही महिनासम्म चाहिँ राम्रो थियो तपाईँको 1 वर्ष 2 वर्षसम्म राम्रो थियो है सर अहिले हजुरको घरमा बसेर भिडियोहरू हेर्न सकिँदैन
कतिको घरबारहरु उजाड भइसकेको छ, कतिको सम्पत्तिहरु ध्वस्त भइसकेको छ, विदेशमा पसिना बगाएर रगत पसिना बगाएर कमाएका पैसाहरु सबै जस्तो हैन, समय परिवर्तन भइसकेको छ, समय परिवर्तन सँगै सामाजिक सञ्जालमा पनि त परिवर्तन आइरहेको अवस्था छ नि त, देशको माथि हरेक ठाउँमा परिवर्तन चाहन्छ नि त हैन। सुन्नु न सर, म हजुरले के भन्न चाहन्छु, परिवर्तन ठीक छ, परिवर्तन खोज्ने हो, परिवर्तन ल्याउने हो, लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हामीले यो गर्ने हो भनेर आको हो र यो सिस्टमले नै लागू गरेको हो। यो सिस्टम सँगसँगै चाहिँ मैले के भन्न चाहन्छु, एउटा कलाकार भइसकेको एउटा तपाईँको यो नेता भएको एउटा युवा नेता भएको हैसियतले के भन्न चाहन्छु भने, हामीले परिवर्तन गर्ने भनेर ठुल्ठुलो कुरा गर्ने अनि परिवर्तन चाहिँ नगर्दाखेरि चाहिँ यो समस्या आएको हो, यसलाई समस्यालाई चाहिँ हामीले ठुलो रूपमा चाहिँ लिइसकेको छौँ र यो ठुलो भइसकेको छ। आज कतिको घरबारहरू उजाड भइसकेको छ, कतिको घरबारहरू बिग्रेको छ, कतिको बुढी अर्कोसँग पहिला जाने, कतिको बुढाले अर्को बुढी ल्याउने, के यो टिकटकै कारणले हो त, टिकटकै कारणले हुन्छ सर। आज यो भन्दा हजुर यो के तपाईँले के भन्नुभएको थियो भने, अस्ति गएको केही समय अगाडिको अन्तर्वार्तामा, पछिल्लो अन्तर्वार्तामा केही लेडिजहरूले होइन आफ्नो संवेदनशील अङ्गहरू पनि प्रदर्शन गर्ने भनेर चाहिँ फेसबुकको लाइभ तर यता आएर देखाउने अनि गिफ्ट हान्ने, त्यो चाहिँ के हो, के सन्दर्भ हो? हजुरले पनि देख्नु भएको छ, आम नेपाल जनताले देखेको छ र राजनीतिक दलका नेताहरूले पनि देख्नु भएको छ र सरकारमा भएका व्यक्तिहरूले पनि देखेका छन्। उहाँहरूलाई शुद्ध लाज भइसक्यो, उहाँहरूलाईसम्म यो टिकटक हेर्न लाज भइसक्यो, तर यो ध्यानाकर्षण किन नभएको, राज्यले यसको ध्यानाकर्षण किन नगरेको हो? लाइभ नै ब्यान गर्न सकिएन भने लाइभ त तपाईँको अप्सन हटाउन सकिन्छ नि त, यो लाइभ अप्सन। तर टिकटक त चाइनाको चाइनाबाट परिचालित हो, यो चाइनाको एप्स हो यो, हजुर सकिन्छ त नेपालमा बन्द गर्न? बन्दै मैले भने नि हजुरलाई, बन्दै यो एप्सलाई बन्दै गर्नु परेन, लाइभ अप्सन जुन लाइभ बसेर गिफ्टहरू मागिरहेको हुन्छ नि त्यो लाइभ चाहिँ अप्सन बन्द गरिदिँदा हुन्छ, केही फरक पर्दैन। तपाईँले तर तपाईँले सरकारमा चाहिँ राजस्वसम्म उठाउने व्यवस्था मिलाउनु पऱ्यो भन्ने टाइपको अभियोग पछिको पार भयो, राज्यले यसको छानबिन गरोस्, यसको हामीले मागहरू उठाइराख्दा चाहिँ राज्यले यसको चाँडोभन्दा कडा प्रोसेस चालोस् भनेर हामीले यो माग उठाइरहने हो। आम नेपाल जनताहरूलाई चाहिँ मैले के सचेत गराउन चाहन्छु कि भने, यसलाई दुरुपयोग होइन, यसलाई सदुपयोग गरौँ, टिकटकलाई दुरुपयोग भयो क्या बढी, यो दुरुपयोग भएको कारणले गर्दा चाहिँ राज्यलाई मैले घचघचाइरहेको छु र राज्यलाई मैले ज्ञापन पत्र पनि लिएर जान्छु भने, यो सँगसँगै मलाई सम्पूर्ण अभियन्तादेखि लिएर सम्पूर्ण नेपाली जनताले साथ सपोर्ट गर्नु पर्यो, होइन भने म एक्लैले मैले यसको आवाज उठाएर यसको केही अछुतो र यसको केही अस्तित्व नै रहँदैन, होइन यो कारण गर्दा अस्तित्व रहँदैन भन्नु, अस्तित्व रहँदैन होइन, यो कारण गर्दा चाहिँ अब यसलाई चाहिँ सबैजना साथ सम्म। तपाईँलाई मैले पछिल्लो समय भनेको थिएँ नेक्स्ट टाइममा म टिकटक डिलिट गर्छु भन्नुभएको थियो होइन, हजुर आज हामी तपाईँकै मोबाइल चेक गर्नेछौँ, हजुर टिकटक चलाउनु चाहिँ चलाउनु, तपाईँबाट हामी सुरु गर्नेछौँ। सुन है, म एउटा हजुरलाई एउटा के जानकारी गराउन चाहन्छु भने, हजुरले राखेको कुरा एकदमै जायज हो, तर मैले एक प्रकारले हेर्ने, विश्राम सर सुन्नु न, एक प्रकार मेरो प्रश्न सुन्नु न, एक प्रकारले हेर्ने भने त गलत हो नि त, अरूलाई चलाउनु भने तपाईँ चाहिँ चलाउने, दुई दिन अगाडि आएको लाइभको तपाईँको मसँग प्रुफ छ, हेर्नुहोस् मैले रेकर्डिङ गरेर ल्याएको छु, ठिक छ मैले त्यो माने मसो छ, मैले बोलेको कुरा हजुरकै मिडियाबाट बोलेको, रेड अनलाइन टिभीबाट बोलेको, अरू मिडियाबाट मैले बोलेको छु, मैले यो टिकटक युज गरेर मैले त्यसको सदुपयोग गरेको छु, दुरुपयोग गरेको छु भन्ने कुरा चाहिँ एउटा म्यानर गर्छ है, होइन तपाईँले भन्नुभएको छ, तपाईँले सुन्नु न मेरो प्रश्न सुन्नु न, हजुर के अरे लाइभ नै बन्द गर्नुपर्छ भनेपछि तपाईँ पनि त लाइभमा आएको जस्तो लाग्छ, घरिघरि गीत गाउँदै बस्नुहुन्छ, सुन्नु त मैले त्यो मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, तपाईँ चाहिँ आएर चाहिँ गानाहरू गाउँदै गीतहरू गाउँदै बस्नुहुन्छ, तर त्यो पनि त गलत हो नि त, लाइभ नै बन्द गर्ने त्यो पनि आउनु भएन नि त, होइन गलत र राम्रो के हो भन्ने कुरा म तपाईँलाई ठ्याक्क विश्लेषण गरिदिन्छु। ल हेर्नुहोस् तपाईँको लाइभ आजभन्दा दुई दिन अगाडिको ठिक छ, लाइभ म बसेको छैन है, सुन है म गेस्टमा जान्छु, मलाई कति अडियन्सहरूले मन पराउनुहुन्छ, गेस्टमा बोलाउनु भएपछि म गएर त्यो दुई चारवटा गाना गाउँछु, त्यसपछि म निस्किन्छु सर, हेर्नु है यो कारणले त मैले यो टिकटकको सदुपयोग गरेको छु कि दुरुपयोग गरेको छु भन्ने कुरा चाहिँ होइन, तपाईँले दुरुपयोग गर्नुभएको छ, मैले कसैको घरबार उजाड गरेको छ एउटा प्रुफ ल्याउनुहोस्, कसैसम्म मैले गिफ्ट मागेको छ एउटा प्रुफ ल्याउनुहोस्, तपाईँको मैले त्यो भन्न खोजेँ होइन, तर लाइभ बन्द गर्नु भनेपछि त मैले कसैसँग गिफ्ट मागेको छ, मैले लाइभमा म डेली 24 घन्टा लाइभमा बसेको छु भने त्यो प्रुफ ल्याउनुहोस्, म तपाईँको यो टिकटक म तपाईँको मैले देखेसम्म तपाईँको लाइभमा लगभग म 45 मिनट समथिङ बसेँ, तर एक दुईजना साथीहरूले फुलसुल के हानिरहनु भयो, तपाईँले स्वयं भन्नुभएको छ मलाई गिफ्ट नहान्नुहोस् भन्ने गाली गर्नु भएको थियो तपाईँले, यो कुरा म एक्सेप्ट गर्छु, त्यो मसँग रेकर्डिङै छ होइन, स्क्रिन भिडियो रेकर्डर छ, रेकर्डिङमा चाहिँ मैले रेकर्डिङ गरेको थिएँ, अब के गर्नुहुन्छ सरकारलाई तपाईँ कताबाट अब ढकढकाउनुहुन्छ? सुन है, मैले सर्वप्रथम भनेको नेपालको चौथो अङ्ग भनेको पत्रकार हो, मिडिया हो, मिडियाबाट मैले यो सार्वजनिक गरिराख्दा राज्यलाई कुनै न कुनै दिन यसको नजरमा पुग्ला, म यो बोलिराख्ने हो, यसको म आवाज उठाइराख्ने हो, सम्पूर्णलाई मैले आह्वान पनि गर्ने हो, धेरैजनाले अहिले टिकटक चलाउन पनि छोडिसक्नु भयो, राम्रो मान्छेले है म भन्छु हेर्नु है, र कतिले तपाईँको एउटा सामाजिक सञ्जालबाट चाहिँ एउटा दुरुपयोग गरेर विदेशमा रहेका नेपालीहरूसँग भिख माग्ने, तपाईँलाई लाज लाग्दैन? उहाँहरूको घरबार बिग्रिसकेको छ, ऋण लिएर गएको छ, 3-4 लाख रुपियाँले ऋण लिएर गएको छ, उनीहरूसँग त तपाईँले ब्ल्याकमेल गर्ने, तपाईँलाई अलिकति लाज लाग्दैन? यदि लाज लाग्छ भने यो काम आजबाट छोडिदिनुहोस्,
यदि तपाई नेपाली हो नेपालीलाई नै तपाईले नाङ्गे झार पारिरहनु भएको छ यदि नेपाली मेरो दाजुभाइ हो मेरो दिदीबहिनी हो भनेर तपाईले भन्न चाहनुहुन्छ भने यो हरकत गर्न छोडदिनुस् अब मैले यो मेरो मलाई पनि अति नै भइसक्यो मेरै यही टिकटकै कारणले मेरो दुईजना भाइको घर परिवार बिग्रिसक्यो भोलिको दिनमा टिकटक सरकारले बन्द गरेन भने तपाई के भन्नुहुन्छ लाइभ बन्द गरेन भने तपाईको भाषामा भन्नु पर्दा गरेन भने तपाई पनि माइती गर्मण्डलमा गएर आन्दोलन गर्नुहुन्छ यो मोबाइल लिएर गएर म तब ज्ञापन पत्र लिएर गएर सरकारलाई मैले नत्र किनकि आजभोलि त माइती गर् अलिकति चित्त बुझेन कि के माइती गर्मण्डलमा गएर उफ्रिने प्रचलन भएको छ जस्तो सुन्नु न मेरो प्रश्न सुन्नु न जस्तो माइती गर्मण्डलमा गएर उफ्रिने हिजो आज प्रचलन आएको छ हैन श्रीमानले हैन श्रीमतीलाई भनेको जस्तो लुगा किन्दैन कि माइती गर्मा गएर आन्दोलन गरेको छ श्रीमतीले दालमा धेरै नुन हाल्यो श्रीमान मन्त्री उसमा गएर के अरे विज्ञप्ति बुझाउने छ मण्डलमा गएर उफ्रिने त्यो फेसन आएको छ कि पहिलेको त हजुरको मैले क्वेसन गरेको चित्तै बुझेन पहिलेको चाहिँ माइती भन्नुको तापक्रम के हो भन्ने के हो हरेक परिवर्तन गरे माइती घर मण्डला त्यहाँ आन्दोलन गर्ने एउटा तपाईँको एउटा सरकारले नै तोकिएको ठाउँ होइन तोकिएको ठाउँ तर कतिपय कुराहरू गएर गरेका आन्दोलनहरू कति कुराहरू परिवर्तन भएका छन् कति कुराहरू त्यहाँ राम्रो कुरालाई राम्रो कुराको लागि जान त ठिक छ तर कतिपय चाहिँ साना साना कुराको लागि पनि गएको एउटा माग के हो भने यति मात्र अरू केही यसलाई तपाईँको अर्को कुरामा लगाएर जोड्न पर्छ मेरो एउटा माग भनेको राज्यलाई यदि भोलि भएन भने हामी आन्दोलन गर्न पनि हामी रेडी हुन्छौँ अबको एक दुई वर्षमासम्म राज्यले टिकटकबाट हेर्नुहोस् कति घटनाहरू घटिसकेको छ टिकटकै कारणले कतिको घरबार बिग्रिसकेको छ यो घरबार सपार्नको लागि बच्चाहरूको भविष्य बिग्रिसकेको छ सर के कुरा हुन्छ तपाईँले भने बिहान उठ्यो टिकटक बेलुकासम्म टिकटक 24 घन्टा बिदा भएको दिन 24 घन्टा टिकटक हेरेर बसेको हुन्छ तपाईँको बच्चा भोलि त्यही सरकारकै त्यही नेताकै बच्चाहरूले पनि यो कुराहरू उहाँहरूलाई छर्लङ्ग छ यो सँगसँगै टिकटक ब्यान गर्न सकिएन भने लाइभ अप्सन र गिफ्ट अप्सन यदि यो बन्द गरायो भने तपाईँसँग प्रुफ छ भने देखाइदिनुहोस् आज नेपाली जनतालाई यहाँ कस्ता देखाउनुहोस् एकचोटि यहाँ भिडियोहरू कस्ता कस्ता छन् यहाँ खोइ हेरौँ त कुरा अनुसार यहाँ गिफ्ट मागेर बसेको भिख मागेर बसेको हेर्नु यहाँ मैले सबै व्यक्तिलाई भन्दिनँ क्या यसरी तपाईँको घरहरू घर परिवार बिगारेका छन् यहाँ के कुरा हुन्छ यार कतिको जिन्दगी बर्बाद भइसकेको छ हेर्नुहोस् म भिडियो हजुरलाई देखाइन्छु खै यता देखाउनुहोस् त हाम्रो दर्शकलाई म देखाइदिन्छु देखौँ सर म हेर न कतिले यहाँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु भनेपछि तपाईँलाई साह्रै चित्त दुखेको रहेछ है यसमा त घर परिवार बिग्रिसक्यो सर धेरैको परिवार बिग्रिसक्यो घर धेरैको तपाईँको घर परिवार समस्या छ कि मेरो घर परिवारमा होइन यस्तो क्या हामी सामाजिक अभियन्ता भनेको के हो सर हामीले बोलेका कुराहरू राज्यले सुन्छ कि सुन्दैन यदि होइन भने सुन्दैन भने म बोल्दिनँ किन बोल्नु पऱ्यो होइन यता यता भिडियोहरू छन् हेर्नुहोस् मैले रेकर्ड गर्दाखेरि होइन त्यो त नाङ्गो फोटो छ त्यस्तो कुरो फोटोहरू त देखाउनु हुँदैन यो छैन यो सेन्सर गर्नुपर्छ त्यस्तो होइन गिफ्टहरू मागेको छ यस्तो छैन यो यस्तो भिडियो छैन असली भिडियो मैले लिएको छु मलाई लाजै आयो क्या त्यो रेकर्डै गराखेँ सर त्यस्ता पनि चिज छन् तपाईँ बस्यो लाइभमा बस्यो ल यो गर्यो त्यो गर्यो ल यति गिफ्ट फ्यालिस् मलाई ऱ्याङ्किङ पारिदिनुहोस् हजुरले जे भनेको त्यही मान्छु भनेको छन् मैले कसैको चरित्र जे भनेको त्यही मान्छु मलाई घर परिवार बसेर टिकटक हेर्न लाज भयो क्या यो कुरा चाहिँ सरकारलाई पनि थाहा छ र सरकारका नेताहरूलाई पनि थाहा छ सबै सांसदहरूलाई पनि थाहा छ र सम्पूर्ण युवा नेताहरूलाई सबैजना कलाकारदेखि लिएर सबैलाई थाहा छ यो हेर्न नहुने भएको छ क्या यही कारणले गर्दा चाहिँ म के भन्न चाहन्छु प्लिज यदि राज्यको यो राज्यसम्म पुग्यो भने यो इन्टरभ्यू मेरो यो बोलेको कुराहरू पुग्यो भने प्लिज केही न केहीसम्म चाहिँ ध्यान गर्नुहोस् र सबै अभियन्ताले सबै सामाजिक अभियन्ताले सबै कलाकारहरूले पनि बोल्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु हजुर जस्तो केही व्यक्तिहरू होइन जसले चाहिँ टिकटकको लाइभमा बसेर लाखौँ कमाएको करोडौँ कमाएको भन्ने कुरा आउँछ नि होइन उहाँहरू त उहाँहरूको टोकी उठ्ने भयो नि त त्यो हिसाबले हेर्नु त तपाईँलाई त उहाँमाथि खनिनु पर्यो हातखुट्टा छैन सर भने यहाँ तपाईँको अपाङ्ग हो र भनेको कस्तो कुरा हुन्छ अप ल त्यो भने म केही भन्दिनँ क्या त तपाईँकै एकजना भाइले पनि आजभन्दा त पाँच वर्ष अगाडि टिकटक नहुँदा नि यहाँ चलाएको थिएन घरबार चलिरहेको थियो तपाईँको अहिले त झन् विकृति भयो झन् खत्तम भयो तपाईँको ध्वस्त भयो सबैको भविष्य खत्तम अन्धकारमा छ बच्चाहरूको भविष्य अन्धकारमा छ यसलाई राजनीति यसलाई चाहिँ तपाईँको प्लेटफर्म होइन यसलाई चाहिँ तपाईँको दुरुपयोग भयो यसलाई सदुपयोग होइन दुरुपयोग भयो यसलाई चाहिँ चारभन्दा चारो चाहिँ हटाउनु पर्छ यदि हटाएन भने यसको अझ पनि भयानक दुर्घटना हुँदैछ नेपालमा हेर्नुहोस् टिकटकै कारणले तपाईँको भिडियो रहनेछ हेर्नुहोस् तपाईँकै एकजना भाइ टिकटक स्टारले पनि यही कुरा आजभन्दा 6 महिना अगाडिदेखि निकालिराख्नु भएको छ उहाँले पनि तपाईँकै भनाइलाई मान्नु भएको छ निकाल्ने हो कुरा निकालिरहेछ एकदिन एकदिन सक्सेस हुन्छ नि त हामी जनताको कुरा सुन्दैन राज्यले थाहा छ यही कुरा अहिले तपाईँको प्रधानमन्त्रीले भन्यो भने यो कुरा इमिडिएटली सल्भ हुन्छ थाहा छ इन्डियामा त ब्यान गरिसकेको मैले आग्रह गर्न चाहन्छु इन्डियामा ब्यान भइसक्यो तर यहाँ ब्यानै नगरोस् ल ठिक छ ब्यानै गर्नु परेन कुनै कुराहरू प्लेटफर्म तपाईँको 24 घन्टा लाइभ बसेर खत्तम भयो क्या 24 घन्टा बसेर गिफ्ट काम गर्ने समयमा लाइभ बस्ने हेर्नु त
यो कारण गर्दा चाहिँ एकदमै यसको सदुपयोग भएको छ टिकटकको यसको दुरुपयोग भएको अब विश्वराम सर गर्न चाहन्छु राज्यले चाँडभन्दा चाँडो यसको छानबिन गरोस् चाँडभन्दा चाँडो लाइभ अप्सन अथवा गिफ्ट अप्सन बन्द गरोस् भन्ने म माग गर्न चाहन्छु यदि होइन भने अबको केही महिनापछि हामी आन्दोलन गर्न तयार हुन्छौँ र सम्पूर्ण अभियन्ताहरूलाई पनि माग रहन चाहन्छु प्लिज हजुरहरूले पनि यसको मेरो आवाज उठाइदिनु होला मैले नराम्रो कुरा केही गरेको छैन नराम्रो कुरा केही भनेको छैन यसलाई चाँडभन्दा चाँडो चाहिँ हामीले केही हदसम्म चाहिँ यसको टिकटक अप्सनलाई चाहिँ लाइभमै ब्यान गर्नु पर्दैन के तपाईँको टिकटक पुरै मलाई एउटा कुरोमा शङ्ख लाग्यो भन्नु न जतिजना लाइभमा बस्नुहुन्छ हजुर उहाँलाई लाखौँ करोडौँ आयो हजुर मलाई पनि भएन म लाइभै बस्दिनँ त म लाइभ बसेको होला गेस्टमा बसेको आएको एक दुईवटा फुल आयो भने त प्लिज नदिनु होला तपाईँले पसिना बगाएको यो गिफ्टहरू नफाल्नु होला यसलाई ऊ नगर्नु होला यसलाई तपाईँले राख्नु होला भनेर भन्ने मान्छे मलाई त यो प्रब्लमै छैन नि यो विषयमा मलाई केही समस्या तपाईँ टिकटक बन्द गर्छु भन्नुहुन्छ भन्दै हिँडिराख्नु मैले बन्द गर्ने राज्यले गर्नु तपाईँलाई एक रुपियाँ कसैले गिफ्ट नदिएपछि तपाईँले बन्द गर्नु लाग्यो हो कि होइन मलाई परेन म उल्टो म दिने मान्छे मलाई त पर्दै परेन दिएको तपाईँले हामीले देखेको छैन तपाईँले यहाँ सुन्नुहोस् मसँग तपाईँ होइन यहाँ तपाईँको भिडियो रेकर्डिङ गरिरहेको छु आजभन्दा दुई दिन अगाडि तपाईँले टिकटक बन्द गर्नुपर्छ भन्ने तपाईँ होइन तर तपाईँले नै लाइभमा आएको भिडियो छ हजुर म लाइभमा आएको छैन तपाईँले सर्वप्रथम त्यो भिडियो यहाँ देखाउनुहोस् म जे सदाय हुन तयार छु लाइभ त्यसो भए आज तपाईँकै मोबाइलबाट टिकटक हामी डिलिट गर्नेछौँ पहिला ल हजुर सक्नुहुन्छ दम छ तपाईँमा म हेर्नु म एउटा कुरा होइन दम छ कि छैन भन्दिनँ ठ्याक्कै जुन दिनमा राज्यले यसको प्रोसेस चाल्छ नि त्यो दिनमा तपाईँको मिडियाबाट म सार्वजनिक डिलिट गर्दिन्छु मेरो मेन आइडी डिलिट गरिदिन्छु म होइन विश्वराम सर राज्यले टिकटक अहिले मैले किन डिलिट गर्ने डिलिट जुन राज्यले गर्ने दिनमा लाइभ अप्सन हटाइदियोस् न त्यो दिनमा मैले टिकटकै म हटाइदिन्छु किनभने मैले यसको टिकटकको सदुपयोग गरेँ अनि सर अरूलाई चाहिँ भन्नुहुन्छ तपाईँको दम नभइसक्यो भने त तपाईँ डिलिट गर्नुहोस् ल ल म गरिदिन्छु मेरो तपाईँलाई अति नै भन्नुभयो होइन म नगर्न नसक्ने मान्छे पनि होइन म गरिदिन्छु त होइन अरूबाट अरूले नचलाउनु भन्नुहुन्छ अनि तपाईँ चलाउनुहुन्छ त्यो त मिलेन नि अलिकति कता कता म गरिदिन्छु सर म गरिदिन्छु हजुरकै अगाडि म गरिदिन्छु तपाईँले टेन्सन नलिनु होइन अगाडि देखाएर गर्नुहोस् नेट त चल्नु पऱ्यो नि त नेट चलाएन बस्नु ल म गरिदिन्छु म दर्शकबिन हेर्नुहोस् उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ सिङ्गर युवा नेता उहाँले प्रायः अरूलाई भन्दा पनि आफू पहिला गरौँ भन्ने मान्छे हुनुहुन्छ र उहाँले पहिला आफ्नो आइडी नै डिलिट गर्छु भन्नुभयो विश्वराम कार्की होइन उहाँले भन्नुभयो हामी एक्सेप्ट गर्छौँ उहाँलाई हामी सम्मान गर्छौँ उहाँलाई हेर्नुहोस् है ल यो मेरो आइडिया म आजबाट यसलाई डिलिट गर्नु डिएक्टिभेट गरिदिन्छु ल आजबाट टिकटक ब्यान हुने भयो उहाँको जीवनमा दुःख त छैन नि तपाईँलाई छैन छैन यता हेर्नुहोस् रुनु भएको छैन छैन किन रुने यस्तो हुन्छ कि सर मैले यो डिलिट गरिदिएँ होइन हजुर अब हजुर कस्तो हुन्छ भने मैले यो टिकटक डिलिट गरे पनि नगरे पनि मैले गर्ने कामहरू राम्रो होइन राम्रो छ हामी तपाईँलाई सम्मान गर्छौँ तर कस्तो रुन मुटुमा होइन यस्तो हुन्छ हजुर कस्तो हुन्छ नि मैले एउटा राम्रो म्यासेज दिँदाखेरि आम नेपाली जनतालाई राम्रो हुन्छ आम नेपाली जनताहरू खुसी हुन्छन् भने मलाई तपाईँलाई साह्रो गाह्रो भयो होला टिकटक त तपाईँलाई राम्रो कुरा थियो यस्तो क्या म यो सँगसँगै राज्यले चलाउनुहोस् न टिकटकले राम्रो काम पनि त गर्न सक्छौँ नि हामी सक्छौँ होइन राम्रो आफ्नो राम्रो काम गरेर सुन्नु है म एउटा उदाहरण दिन्छु एउटा बहिनी छिन् हेम्जामा बस्छन् ग्लेबन कस्तो अप्ठ्यारो नाम छ उनले बिचार टिकटकबाट बसेर पनि उनले कतिको दिन दुखीहरूको घाउमा मलम पठाइरहेको छ म त्यो कुरालाई एक्सेप्ट गर्छु राम्रो कुरा टिकटकमा गिफ्ट किनेर फाल्नु पर्छ भन्छ भने यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको एकाउन्टमा डाइरेक्ट पैसा पनि पठाइदिनु सक्नुहुन्छ टिकटकले तपाईँको 65% टिकटकले लिन्छ अनि 35% मात्रै त्यो डलर तपाईँको कन्भर्ट भएर आउने हो के फाइदा भयो त तर 1,00,000 गिफ्ट फाल्दाखेरि एक लाखको गिफ्ट फाल्दाखेरि त 50% पनि आउँदैन भने 50% अनि 65% काट्छ भने टिकटकले के कुरा हुन्छ तपाईँले 10,000 कोइन किन्नुभयो भने 65% उसले जस्तै 100 रुपियाँको तपाईँले गिफ्ट किन्नुभयो भने 65-65 रुपियाँ उसले टिकटकले खाइदिन्छ अनि पाउनु भनेको तपाईँ 35% 35 रुपियाँ पाउनुहुन्छ त्यो 35 रुपियाँ के यदि तपाईँलाई डोनेट गर्ने चाहनुहुन्छ तपाईँको इच्छा राम्रो तपाईँ डाइरेक्ट तपाईँ एकाउन्टमा पैसा दिएर यो दिन दुखेर दिनु होला भनेर भन्न सकिन्छ नि यसको नाममा कति कुकर्महरू भइरहेको छ कति नराम्रो कामहरू भएको छ यसमा त भन्नुहुन्छ तपाईँले मलाई मेन ठुलो कुरा भनेको यहाँ टिकटकले गर्दाखेरि धेरैको घरबार बिग्रिसकेको छ धेरैको ऋणहरू तिर्न नसकेर कति मर्ने अवस्थामा छन् यो कारण यो कुरा चाहिँ राज्यले ध्यान आकर्षण गरोस् राज्यसम्म यो तपाईँको मैले दिएको इन्टरभ्यू पुगोस् र यदि होइन भने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु सबैजना उठेर यो टिकटक ब्यान गराउनुपर्छ यदि टिकटक ब्यान गर्न सकेन भने पनि लाइभ चाहिँ लाइभ बस्ने अप्सन र गिफ्ट दिने अप्सन चाहिँ बन्द गर्नुपर्छ यो पनि यो अप्सन पनि पछि आएको तपाईँ सुरुमा टिकटक आएको अन्तिममा सुन्नु न मैले
भुलेको प्रश्न र तपाईलाई बोल्न मन लागेको त्यस्तो के कुरा छ नि एकदम तपाई नरोइकन किन आज तपाई पीडामा हुनुहुन्छ टिकटक पनि एकदम चलाइरहेको टिकटक हैन एक्टिभ टिकटक तपाईले उयो डिलिट गर्नु भएको छ हैन हाम्रो फ्रेममा हामीसँग साच्चै छ फुटेज मनमा हात राखेर रुनु टेन्सन भएको छैन नि त छैन छैन किन त्यस्तो मलाई राम्रो आम नेपाल जनताहरुको कतिको घरबार उजाड हुन लागेछ त्यो बच्छ भने सबैजना राम्रो हुन्छन् म के हुन्छ मलाई टेन्सन छैन तपाईलाई मलाई गाली गर्नु हुन्न नि अफ द क्यामेरा हैन किन गाली नमस्ते तपाईलाई थ्यांक यू सो मच हजुरलाई पनि